तर अहिले चाहिँ डक्टर केसी गोविन्द केसीको चाहिँ कुरा उठ्दाखेरि ठ्याक्कै क्युबामा चाहिँ हामीले हेर्दाखेरि कुनै पनि फरक ऊ पर्दैन होइन त्यहाँ चाहिँ शिक्षा संस्था सबै फ्री र र श्रीलङ्काको हेरे भइहाल्यो भने श्रीलङ्कामा कुनै पनि हस्पिटल तपाईँ प्राइभेट हस्पिटल छैन यही हो है सबै टिचिङ हस्पिटलहरू गभर्मेन्टको छ श्रीलङ्काको मोडल ल्याए पनि हुन्छ नि अँ होइन त्यहाँ चाहिँ अनि डक्टर पढ्नको लागि पैसा चाहियो यिनीहरू त सुन्नु समाजवाद उन्मुख भन्छन् हामी समाजवादी हौँ भन्छन् कुन मुखले भन्छन् यिनीहरू लाज हुनु पर्यो यिनीहरूलाई श्रम हुनु यिनीहरूलाई है यी गद्दारहरू तपाईँको माफियाबाट चाहिँ तपाईँको चाहिँ डोडाइएका छन् यिनीहरू यिनीहरूको यिनीहरूको माइबाप माफिया हो बुझ्नुभयो उनीहरूले जे भने त्यही गर्ने हो हु। दलालहरूको चाहिँ तपाईँको चाहिँ सरकार हो यो हु। यी यी चाहिँ समाजका चट्टा बट्टा फटाहरूको चाहिँ राज छ अहिले नेपालमा यस्ता मान्छेले गर्छन् त्यसकारण यी नेता र यो सत्ता ध्वस्त नभइकन यो देश बन्दैन अनि यिनीहरू चाहिँ क्यामेरा देख्ने बित्तिकै तर्सिन्छ त्यो हामीले चाहिँ तपाईँको चाहिँ अहिले डक्टर केसीलाई भन्नुभएको छ यो सब काम नगर्नुहोस् अब अब आफ्नो ज्यान नफाल्नुहोस् आउनुहोस् अगाडि हामी साथ दिन्छौँ युवाहरूले चाहिँ गभर्मेन्ट थापालाई एक साथ समर्थन दियो लास्टमा गएर सुजा सुजाता को त्यो सत्य कुरा हो सत्य कुरा हो बाख्राको पैसा तपाईँको चाहिँ हेर्नुहोस् न तपाईँको चाहिँ फटा त्यसको काम के हो तपाईँको चाहिँ हेर्नुहोस् त अमेरिकन चाहिँ एमएससीको प्रतिवेदन ए अमेरिकन एमबिसी पैसा खाँदो रहेछ रिपोर्ट गर्दो रहेछ ए बुझ्नुभयो त्यो त जहाँ भयो त भए उल्लु त्यो जस्तो फटाट झन् तपाईँको अर्को कोही पनि छैन कन्ट्याक्ट पर्सन भनेर सुने थिएँ के को कन्ट्याक्ट पर्सन गगन थापा रिपोर्ट रिपोर्ट चाहिँ अमेरिकन एमएसीमा चाहिँ उनीहरूको विश्वास पात्र रहेछ तपाईँलाई म पाकिस्तान लैजान्छु है त पाकिस्तान यस्तो गऱ्यो भने सिधै अहिले अब इमरान खानले धेरै राम्रो गर्नुभएको छ यही लकडाउनको विषयमा पनि हेर्नुहोस् न अस्ति चाहिँ भूमि सुधार मन्त्री के न के अरियाल भन्ने छिन् रेस्ट टिकट भारे छिन् तिनी आइए आइएलको जाँचमा जहाँ दिँदा दिँदा चिड चोरिया हुनाले प्रिन्सिपलले कोठाबाट निकालेर गलत त्यहाँ दिएको तपाईँको एउटा चाहिँ लज्जित पात्र त्यस्ता मान्छे यहाँ चाहिँ भूमि सुधार मन्त्री भएर आएको छ एक एक सम्पत्ति छानबिन गरेर राज्यको धन जनताको धन जनतालाई ल्याउने व्यवस्था गर्न आज नितान्त आवश्यक छ त्यो तपाईँको इदी अमिन तपाईँको चाहिँ मुसोलिनीको सत्ता पनि यस्तो थियो अमिन भनेर खान्थ्यो यही हो मौका कमाउने भनेर ईश्वर पोखरेल भानुभक्त ढकाल र विष्णु रिमालहरू ओम्नीहरू खडा गरे ओम्नी भन्नेलाई तपाईँको सय रुपियाँको माल हजार रुपियाँ सबै नक्कली हेर्नुहोस् त्यो नक्कली माल नसकुन्जेलसम्म जेलसम्म अह त्यत्रो चाहिँ तपाईँको इनअ टू इनअले चाहिँ तपाईँको आन्दोलन गर्यो अह बुझ्नुभयो त यिनीहरूले अरबौँ अरब रुपियाँ खाए त्यहाँबाट नपुगेर यिनीहरूले तपाईँको सेनालाई परिचालन गरे हेर्नुहोस् जुन दिन जनता जाग्छ नि त्यो दिन यस्ता तत्त्वहरू यस्ता देशद्रोहीहरू जनघातीहरू जस्तै डक्टर केसीले के गर्नुपर्छ र सरकारले अब कसरी चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ होइन हामीले त डक्टर केसीलाई अनुरोध गरेको छौँ अब यो सब अनसन तोड्नुहोस् है राज्य अपराधी छ होइन यसले तपाईँको माग पुरा गर्दैन राज्य त मरोस् भन्ने चाहन्छ के चाहन्छ त त्यही त गरिरहेको छ अब तपाईँको चाहिँ हामीसँग आउनुहोस् डक्टर केसी यदि केही भइहाल्यो भने नहोस् उहाँलाई होइन यदि अब यसरी अनसन बस्दै गर्नु भइरहेको छ सरकारले उहाँको कुराहरूलाई सम्बोधन गरिरहेको छ होइन यदि तलमाथि भयो भने देशलाई कति नोक्सान तलमाथि हुन दिन हौ त्योभन्दा पहिले नै हामीहरू थुप्रै एउटा तयारी गर्दैछौँ

देखिसक्नु भएको छ उहाँ हुनुहुन्छ राष्ट्रवादी नेता र अहिले उहाँ चर्चाको शिखरमा हुनुहुन्छ सर चा। यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद अहिले तपाईँ पिङ खेलिरहेको भिडियोहरू पनि हामीले देख्यौँ अब हेर्नुहोस् त डक्टर केसी अहिले ओछ्यानमा हुनुहुन्छ अनि तपाईँ खुसी हुनुहुन्छ यो बेला डक्टर केसीको विषयमा त म धेरै बोलिसकेँ हरेक उहाँको चाहिँ आन्दोलनमा म जहिले पनि मैले चाहिँ उहाँलाई साथ र समर्थन दिएको छु यतिखेर पनि हाम्रा साथीहरू चाहिँ त्यहाँ खटिरहनु भएको छ डक्टर सुरेन्द्र भण्डारी तपाईँको चाहिँ जर्नरल रामकृष्ण थापा त्यसपछि गएर हाम्रो चाहिँ सागर खड्का तपाईँको चाहिँ शरद मिश्र हजुर त्यहाँ पुग्नुभएको छ सधैँ त्यहाँनिर चाहिँ पुग्नु भएको छैन होइन विभिन्न मिडियामा उहाँको जुन छ बुधे माग छ नि त्यो छ जनताले बुझिभएको छ त्यसका पक्षमा चाहिँ हामीहरू चाहिँ बुलन्द रूपले सुन्नु न उहाँको माग मुख्य माग मुख्य माग चाहिँ उहाँको के हो भन्नु होला भने जुन कर्णाली राप्तीहरूमा चाहिँ हस्पिटल खुले नि त्यहाँ चाहिँ सरकारले निर्णय गर्यो सम्झौता गर्यो तर त्यहाँ कुनै पठन पाठन पनि छैन त्यहाँ कुनै काम भइरहेको छैन बुझ्नुभयो चार वर्ष भयो यो उन्नाइसौँ अनसन हो हरेक अनसनमा तपाईँको चाहिँ सहमति हुन्छ सम्झौता हुन्छ तर अनुसारको काम गर्दैनन् बुझ्नुभयो उहाँको ठुलो माग छैन हेर्नुहोस् उहाँको मुख्य माग भनेको गरिबको छोरोले पनि डक्टर पढ्न पाउनु पर्छ अनि एउटा कुरा छ र अर्को दुर्गमहरूमा सबै राजधानीमा सबै सहरमा मात्रै हस्पिटल खुल्यो भने दुर्गममा चाहिँ पहुँच कम हुन्छ जनताको त्यस कारण चाहिँ जुम्लामा खुल्न पर्यो होइन ठाउँ अनि तपाईँको चाहिँ यसरी चाहिँ उहाँले केही ठाउँहरू बताउनु भएको छ त्यो ठाउँहरूमा खुल्न पऱ्यो त्यहाँ चाहिँ राज्यले लगानी गर्न पर्यो बुझ्नुभयो आज तपाईँको चाहिँ यो तपाईँको चाहिँ पन्ध्र बिस वर्षमा तपाईँको चाहिँ एउटा टिचिङ हस्पिटल र एउटा तपाईँको चाहिँ धरानको चाहिँ तपाईँको चाहिँ बिपी मेमोरियल हस्पिटल दुइटा हस्पिटल मात्रै खुल्यो राज्यले खोल्यो बिस वर्षमा प्राइभेट सेक्टरमा बाइसवटा खुल्यो हेर्नुहोस् त भनिदिनुहोस् न त्यतातै छ नि तपाईँको हेर्नुहोस् न खुलिया छैन काठमाडौँमै कतिवटा छ हेर्नुहोस् त कुन कुन तपाईँको चाहिँ झोरपाटीको चाहिँ नेसनल मेडिकल कलेज हेर्नुहोस् तपाईँको चाहिँ ने नेपाल मेडिकल कलेज काठमाडौँ मेडिकल कलेज अहिले चाहिँ तपाईँको चाहिँ नेसनल मेडिकल कलेजले पनि दिल्ली बजारमा चाहिँ खटेकुलामा खोलिरहेको छ होइन अब यत्र हस्पिटल यहाँ के काम मनमोहन बुझ्नुभयो जब कि विकासको वितरण हुनु पर्यो नि समानुपातिक वितरण हुनु पर्यो हँ खै जुम्लामा तपाईँको त्यत्रो चाहिँ जुम्लामा अञ्चल सहर हो नि होइन सुर्खेतमा खै जुम्लामा खै तपाईँको चाहिँ पश्चिममा खै तपाईँको नेपालगञ्जमा खुल्यो भैरवमा खुल्यो वीरगन्जमा खुल्यो उहाँ विराटनगरमा खुल्यो तपाईँको चाहिँ बिर्तामोडमा खुल्यो तपाईँको चाहिँ काठमाडौँमा होइन चितवनमा तपाईँको चाहिँ दुर्गममा त ता खै त्यस कारण चाहिँ यसको समानुपातिक वितरण हुनु पऱ्यो है स्वास्थ्यको पनि वितरण हुनु पऱ्यो कि राज्यले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ हेर्नुपर्ने होइन उसको दायित्व होइन राज्यको आज जति पनि विकसित मुलुक हेर्नुहोस् त शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले कसरी चाहिँ तपाईँको चाहिँ वहन गरेको छ त यहाँ त तपाईँको के छ भन्नु होला भने स्वास्थ्य र शिक्षा स्वास्था चाहिँ माफियाको जिम्मा लगाइएको छ प्राइभेट सेक्टरमा बुझ्नुभयो यो संविधानै सुन्नुहोस् न यो संविधान नै माफियाको नियन्त्रणमा बनेको संविधान हो शेखर सर जस्तै अब जस्तै अरू देशको एउटा विकसित मुलुकको चाहिँ एउटा मोडल भनिदिनुहोस् कि स्वास्थ्य कस्तो हुनपर्छ हेर्नुहोस् शिक्षा र स्वास्थ्य छ नि तपाईँको राज्यले हेर्ने हो यो कहाँ यो विदेशको मोडल भनिदिनुहोस् त ठ्याक्कै यहाँ संसारमै कम्पेरिबल न तपाईँको जनता छ नि तपाईँको स्विडेनको हेर्नुहोस् कति राम्रो छ स्वास्थ्य स्वास्थ्य फ्री फ्री टोटल यो त चाइनामा पनि छ नि चाइनामा गर्दै डेभलप जस्तै चाइनामा पनि यो प्राइभेट सेक्टरले मेडिकलहरू चलाउँदैनन् होइन प्राइभेट सेक्टरको मेडिकल छ तर गभर्मेन्टको चाहिँ सुपरभिजनमा खुल्छ ए एकदम हाम्रो यहाँ चाहिँ के छ भन्नु होला भने एउटा जस्तो तपाईँको सुन्नु न त्रिभुवन युनिभर्सिटीले पाँचवटा मात्रै हस्पिटल चाहिँ निगरानी गर्ने निगर भनेको निगर ठाउँमा तपाईँको दसौँ खुलिया छ त्यसमा हेर्नुहोस् काठमाडौँ मेडिकल कलेजले दुईवटा तिनवटा हेर्ने चाहिँ उनसँग चाहिँ ऊ छैन म्यान पावर छैन बुझ्नुभयो न त्यतिको चाहिँ उनको चाहिँ ऊ छैन अहिले चाहिँ जति आयो चा त्यतिलाई तपाईँको चाहिँ सुविधा दिने सेक सर जस्तै डक्टर केसी गोविन्द केसीले किन यो चाहिँ मेडिकलहरू सरकारले पर्छ भनेर किन भन्न नसकेको अथवा चाहिँ यो भनौँ न स्वास्थ्य सम्बन्धी सम्बन्धी हरेक हस्पिटलदेखि लिएर चाहिँ त्यहाँको पठन पाठनहरू त्यो सरकारले माताहतमा चलाउनु पर्छ र प्राइभेट सेक्टरलाई दिनुहुन्न भनेर उहाँले भन्नुभएको यो यो माग हो पहिलो माग हो तर अब त सुनिँदैन त उहाँको त के छ भन्दाखेरि चाहिँ अहिले सम्झौता कुराको मात्रै हो म उहाँको माग त्यही नै हो र हामी हामी देशभक्त राष्ट्रवादी शक्ति सत्तामा आयो भने हामी यो सम्पूर्ण हस्पिटललाई सरकारीकरण गर्छौँ उनीहरूको हिसाब गरेर साउ ब्याज दिइदिन्छौँ र रा राज्यले हेर्नुपर्छ यो र स्वास्थ्य भनेको खेलवाड गर्ने कुरा होइन तपाईँ चाहिँ तपाईँको डाक्टरको क्वालिटीको डाक्टर निकाल्नु भएन भने एउटा डाक्टरले हजारौँ चाहिँ जनता मार्छ नि तपाईँको ल्याटिन अमेरिकाको क्युबाको मोडल तपाईँलाई थाहा छ ल भन्नुहोस् त यो क्युबामा हेर्नुहोस् त कस्तो स्वास्थ्यको राम्रो छ सारा राज्यले गर्छ

ल्याटिन अमेरिकाको त सबै एकजुट छ नि अब तपाईँको अर्जेन्टिना भयो क्युबाहरू भयो अब भायो, भायो, पेरु भयो इक्वेडर भयो यिनीहरू त एकजुट छन् होइन एक छन् अब तपाईँको चाहिँ पेरुले निकै ठुलो यही यही कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ भेनोजुइला भयो होइन गोन्जालोले त्यहाँ त्यो तमासा गऱ्यो भेनोजुइला हेर्नु गऱ्यो जस्तै तपाईँको चाहिँ अब कतिपय राम्रा मान्छेले हेर्नुहोस् त्यहाँ अब कतिपय सबै ठाउँमा राम्रो छ भन्ने होइन अब उनीहरूको पनि तपाईँको चाहिँ सबै ठाउँमा राम्रो पनि छैन तर अहिले चाहिँ डक्टर केसी गोविन्द केसीको चाहिँ कुरा उठ्दाखेरि ठ्याक्कै क्युबामा चाहिँ हामीले हेर्दाखेरि कुनै पनि फरक ऊ पर्दैन हो होइन त्यहाँ चाहिँ शिक्षा संस्था सबै फ्री र र श्रीलङ्काको हेरे भइहाल्यो भने श्रीलङ्कामा कुनै पनि हस्पिटल तपाईँको प्राइभेट हस्पिटल छैन यही हो है सबै टिचिङ हस्पिटलहरू गभर्मेन्टको छ श्रीलङ्काकै मोडल ल्याए पनि हुन्छ नि अह होइन त्यहाँ चाहिँ अनि डक्टर पढ्नको लागि पैसा चाहिएन यिनीहरू त सुन्नु समाजवाद उन्मुख भन्छन् हामी समाजवादी हुँ भन्छन् कुन मुखले भन्छन् यिनीहरू लाज हुनु पर्यो यिनीहरूलाई श्रम हुनु पर्ने यिनीहरूलाई है यी गद्दारहरू तपाईँको माफियाबाट चाहिँ तपाईँको चाहिँ डोडाइएका छन् यिनीहरू यिनीहरूको यिनीहरूको माइबाप माफिया हो बुझ्नुभयो उनीहरूले जे भने त्यही गर्ने हो दलालहरूको चाहिँ तपाईँको चाहिँ सरकार हो यो यी यी चाहिँ समाजका चट्टा बट्टा फटाहरूको चाहिँ राज छ अहिले नेपालमा यस्ता मान्छेले गर्छन् त्यसकारण यी नेता र यो सत्ता ध्वस्त नभइकन यो देश बन्दैन अनि यिनीहरू चाहिँ क्यामेरा देख्ने बित्तिकै तर्सिन्छ त्यही भएर हामीले चाहिँ तपाईँको चाहिँ अहिले डक्टर केसीलाई भन्नु भएको छ यो सब काम नगर्नुहोस् अब हाँनूस अगाड़ी। हाँनूस अगाड़ी। अब आफ्नो ज्यान नफ्याल्नुहोस् आउनुहोस् अगाडि हामी साथ दिन्छौँ अब चाहिँ तपाईँको यो यो सत्ता फ्याँक्ने आन्दोलन नगरिकन तपाईँको माग पुरा हुँदैन तपाईँलाई त्यही गगन थापाले पनि तपाईँलाई कति झुक्यायो स्वास्थ्य मन्त्री थियो नि तपाईँको माग पुरा गर्यो <laughs> म त गगन थापाको यो कुरा उठाउनु भयो मलाई हाँसो लाग्नु मन मलाई के वाँ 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 अरे हाँसो लाग्यो कि युवाको नेता भनेर चाहिँ उहाँ एकदम चर्चित पनि हुनुभयो युवाले वाहवाही गर्यो सबै अब भन्दा पनि माथि उठेर युवाहरूले चाहिँ गगन थापालाई एक साथ समर्थन दियो लास्टमा गएर सुजा सुजाता कोरालाई त्यो सत्य कुरा हो सत्य कुरा हो बाख्राको पैसा तपाईँको चाहिँ हेर्नुहोस् न चाहिँ त्यो जस्तो फटा त्यसको काम के हो तपाईँको चाहिँ हेर्नुहोस् न अमेरिकन चाहिँ एमएससीको प्रतिवेदन ए अमेरिकन एमएससीमा पैसा खाँदो रहेछ रिपोर्ट गर्दो रहे रहेछ ए बुझ्नुभयो त्यो त जाँसुस भयो त भे तल्लु त्यो जस्तो फटा त झन् तपाईँको अर्को कोही पनि छैन कन्ट्याक्ट पर्सन भनेर सुनेको थिएँ के को कन्ट्याक्ट पर्सन र गगन थापा रिपोर्ट रिपोर्ट चाहिँ अमेरिकन एमएससीमा चाहिँ उनीहरूको विश्वास पात्र तपाईँलाई म पाकिस्तान लैजान्छु है त पाकिस्तान यस्तो गऱ्यो भने सिधै अहिले अब इमरान खानले धेरै राम्रो गर्नुभएको छ ए लकडाउनको विषयमा पनि हेर्नुहोस् न उहाँले यहाँ चाहिँ यहाँ चाहिँ लकडाउन गर्नलाई हतारो गरे बुझ्नुभयो दसौँ हजार पचासौँ हजार मान्छे चाहिँ तपाईँको चाहिँ चिल्ली बिल्ली पारे बुझ्नुभयो लकडाउन भनेको त थुन्ने काम हो नि थोक्यो भने डन्डा डन्डा जेलमा बसेको मान्छेलाई त तपाईँको रासन पानी खाना दिनुपर्छ हेर्नुहोस् त राज्यले नखादानको व्यवस्था न पानीको व्यवस्था तर कुरा है प्रहरीहरू छ नि प्रहरीहरू यिनीहरूलाई त कहिले पाएँ आदेश पाउने बित्तिकै ठोक्न लाग्दो रहेछ यिनीहरूलाई फेरि जस्तै मादिका आदेश भन्छ तो जस्तो ठोक्छ मान्छेलाई होइन अब तपाईँको मैले बिहान एउटा भिडियो हेरेको थिएँ पूर्वतिरको एउटा बुवालाई चाहिँ त्यही कोरोनाको उमा चाहिँ हिँड्यो भनेर सम्झाउ बुझाइ गरेर घर पठाए हुन्थ्यो नि त होइन उहाँलाई चाहिँ लखटी लखटी समातेको एउटा भिडियो भाइरल थियो एउटा चाहिँ मगलनाइन अनुहारको त्यसपछि एउटा प्रहरी महिला हुनुहुन्थ्यो उहाँले जान्छ हत्कटी लगाइदिएन हत्कटी लगाइदिएन भन्थ्यो लगा लगा कि यो कतिसम्मको यो हेर्दाखेरि सम्झाइ बुझाइ हुने ठाउँमा हत्कटी लाउनु पर्ने होइन मलाई यस्तो लाग्यो कि जस्तै अस्ति ट्रमा सेन्टरमा बने त्यो किसिमको हत्कन्टा गरे भने प्रहरीले माथि आँदैछ भने ठोकिहाल्ने भने चाहिँ यिनीहरूलाई प्रहरीहरूलाई कहिले चाहिँ ठोकाउनु जस्तो हुँदो रहेछ के ठोकेमा चाहिँ लौरो हान्नमा गर्छ प्रहरीको अवस्था के छ भन्नु होला भने तपाईँका सिनियर प्रहरीहरू पार्टीद्वारा सञ्चालित छन् माथि अनि अग... फेरि त्यो प्रहरीलाई के कुरा गर्ने उनीहरू अहिले यो कोरोनाको चाहिँ नियन्त्रणको अग्र मोर्चामा काम गरेका छन् होइन उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई उत्प्रेरणा गरेर सेवा सुविधा बढाएर उनीहरूलाई त्यो काम गराउने ठाउँमा तपाईँको चाहिँ अब भत्तै दिएको छैन यता टु जनताहरू पनि टुडी खेलमा आएको छ अग्रपन्थ्य बसिला गर्न पर्यो टुडी खेललाई गर्न पर्यो होइन त्यो बेलामा बहत्तर करोडको होस् सर्वपालि पत्रकारहरूलाई हेर्नु त पत्रकारहरू पत्रकारहरूलाई चाहिँ अब ज्यान फालेर पनि होइन त्यो रिपोर्टिङहरू गरेपद छ हेर्नुहोस् है यतिखेर लुटेर बसेका छन् कुर्सीको झगडा गरेका छ कुकुर बिरालो जस्तो होइन यो देशको दुर्भाग्यपूर्ण कुरा हो हामीले गलत मान्छेको हातमा चाहिँ सत्ता बुझाउनाले आज यो तमासा देख्नु परेको छ अब यस किसिमको सत्तालाई ध्वंस गर्नु कर नगरीकन यो मुलुक बन्दैन त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब राष्ट्रिय झन्डाको मुनि यो देशको लागि एक ठाउँमा आउन आवश्यक छ र यो नगरिकन यो मुलुक बन्दैन त्यसकारण सबैलाई मेरो अनुरोध छ मेरो बिन्ती भाउ छ नमस्कार छ कि सबैजना एक ठाउँमा आउँ र यो मुलुकको वास्तविक समस्याको पहिचान गरौँ र त्यसरी काम गरौँ होइन यी दलालहरूको हातमा सत्ता सुम्पिने हो भने यो मुलुक पनि रहँदैन यो मुलुक असफल हुन्छ र यो भनेको दुर्भाग्यपूर्ण स्थिति हुन्छ भोलि हाम्रा भाग्य र भविष्य हाम्रा सन्ततिहरूले हामीलाई प्रश्न गर्छन् तिमीहरूले मुलुकलाई किन यस्तो बनायौ यो क्वेसन आउने भएको हुनाले अब हामीले तपाईँको सबै एकजुट भएर यस किसिमको सत्तालाई ध्वंस गर्नुपर्छ अब यसरी रिसर्च गर्दै जाँदाखेरि विश्व इतिहास विश्वलाई अहिले हामीले फिङ्गर प्रिन्ट्समा एनालाइसिस गर्दाखेरि शिक्षा र स्वास्थ्य भन्ने चिज चाहिँ मानिसको अत्यन्तै बेसिक निड्स हो त यो दुईटामा चाहिँ एकदम शिक्षा स्वास्थ्य आवास भइहाल्छ उसले रोजगारी पाएपछि त समस्या आउँदैन शिक्षा स्वास्थ्य रोजगारी र ट्रान्सपोर्टेसन यो चाहिँ राज्यले नहेरी नहुने कुरा हो मैले कल्याणकारी आवश्यक छ यी त यी फटाहरूले त समाजवाद भन्छन् सबै माफियाको हातमा जिम्मा छ तर आवासिकेट माफियामा मैले तपाईँलाई आवासको कुरा गरेँ जस्तै बासिस्तानको आवासमा पनि यो प्राइभेट सेक्टरलाई चाहिँ भोकचलन अथवा जो हुन्छ नि व्यापार गर्न दिनु हुँदैन भन्ने लाग्दैन तपाईँलाई जस्तै सरकारले कन्ट्रोल गरोस् किनभने तपाईँको घर गर घरि यो व्यक्तिले अहिले चाहिँ बेचेऊ गर्दाखेरि होइन अहिले चाहिँ समस्याहरू आइरहेको हो नि त भनेपछि विदेशमा जमिनको वर्गीकरणको कुरा गर्नु हो त्यही त जमिनको वर्गीकरणमा तिन वर्ष तपाईँको चाहिँ अहिले किता कार्ड रोकियो हो अस्ति चाहिँ भूमि सुधार मन्त्री के न के अरियाल भन्ने छिन् रेस्ट टिकट भारेछिन् तिनी आइए आइएलको जाँचमा जाँच दिँदा दिँदै चिड चोरिया हुनाले प्रिन्सिपलले कोठाबाट निकालेर गलत त्याइदिएको तपाईँको एउटा चाहिँ लज्जित पात्र त्यस्ता मान्छे यहाँ चाहिँ भूमि सुधार मन्त्री भएर आएछन् तिनीले के गरिन् भन्नु होला भने सत्र चाहिँ करोड रुपियाँ उठाएर स्वाठ त तपाईँको चाहिँ रातारात निर्णय नि हेर्नुहोस् हामीले व्यापक रूपमा विरोध गरेपछि र कोर्टले पनि निर् निर्णय गर्नुभन्दा चाहिँ अघिल्लो रात तपाईँको चाहिँ बदर बल्ल बदर भयो यस किसिमको मान्छे मन्त्री भएपछि सुन्नुहोस् न अधिकांश मन्त्रीहरू जो आफूलाई कम्युनिस्ट भन्छन् जो हामी सर्वहाराका भन्छन् जो गरिबका भन्छन् जो जनवादी विवाहका पक्षधर थिए दुई रुपियाँको सिन्दुरमा बिहा गर्नुपर्छ दाइजो हुन्न भन्ने मान्छे आज हेर्नुहोस् त अधिकांश मन्त्रीले सम्पत्ति श्रीमतीको दाइजो भनेर करोडौँ करोडौँ लुगा छन् योभन्दा तमासा यो संसारमा के हुन्छ यो मुलुक मात्रै यस्तो मुलुक हो जहाँ सर्वहारा भनीले दाइजो लिँदो रहेछ ती नमुनाहरू चाहिँ मन्त्रीहरू चाहिँ नमुनामा छन् चा। सर्वहाराको डिफिनेसन भनिदिनु जनताले बुझि भाषामा सर्वहारा भनेको काम गरेर खाने जसको घर जग्गाहरू केही हुँदैन तिनीहरूको पक्षधर भन्ने मान्छेहरू बुझ्नुभयो हिजो उनीहरूले नै हो दुई रुपियाँको सिन्दुरमा बिहा जनवादी बिहा गर्नुपर्छ भन्ने आज चाहिँ कुन नैतिकताले श्रीमतीको नाममा चाहिँ सम्पत्ति लुगाएर दाइजो लिएको मेरो यो करोडौँ करोडको सम्पत्ति दाइजो भनिरहेछन् हेर्नुहोस् है फेरि दाइजो भन्ने फेर चाहिँ दाइजो लिने चाहिँ श्रीमतीको हो अवकात हामीले आम हामीलाई थाहा था छैन था था यत्रो नेपाल हामीलाई सबै थाहा छ नि त्यसकारण यी जनताको धन लुट्नेहरू यी फटाहरू बुझ्नुभयो यी सामन्तीहरूलाई अब राष्ट्रवादी सत्ता हुनुपर्छ र यिनका एक एक सम्पत्ति छानबिन गरेर रा, राज्यको धन जनताको धन जनतालाई ल्याउने व्यवस्था गर्न आज दन्त आवश्यक छ शेखर सर र हामी हामी बिचको यो चर्चा परिचर्चा चर्काचर्के भएन होला तर महत्त्वपूर्ण रहेको छ है यसरी भन्न चाहिँ हामीले हामीले भन्न पर्छ नै चर्का चर्के भएन होला तर पनि जति हामी आवाज बोल्यौँ त्यसको देशसँग प्रत्यक्ष सरकार राख्दछ तपाईँलाई फेरि नोटिफाई गरिहालौँ नो, अहिले हामी कुरा गरिरहेको थियौँ यो देशमा कुनै पनि देश समुन्नत हुनको लागि शिक्षा स्वास्थ्य त्यसपछि तपाईँको ट्रान्सपोर्टेसन भयो रोजगारी भयो त्यसपछि पाँचमा चाहिँ आवासको कुरा पनि भयो पाँचवटा चिजहरू जब सरकारको कन्ट्रोलमा हुँदैन निगरानीमा हुँदैन यी व्यक्तिले चलाउँछ अथवा प्राइभेट सेक्टर जान्छ देश डिजास्टर हुन्छ भन्ने नेपाललाई हुन्छ नि अलिकति दुनियाकै सबभन्दा दरिद्र र सबभन्दा बिहाल जनता भएको मुलुक हो यो बुझ्नुभयो यस किसिमको सत्ता यो दुनियाँमा काहीँ पनि चल्दैन यो त तपाईँको इदी अमिन तपाईँको चाहिँ मुसोलिनीको सत्ता पनि यस्तो थियो अमिन भनेको जुन मान्छे खान्थ्यो त्यस्तो पनि थिएन यहाँ बुझ्नुभयो अहिले कोरोनामा के गरेको त दिउँसै तपाईँको मान्छेलाई त देश च्याम्बरमा हाल्यो होइन भने तपाईँको जुन किसिमको चाहिँ तपाईँको चाहिँ ब्लक गरियो जुन किसिमको चाहिँ मान्छे चाहिँ तपाईँको छोडियो त्यही त हो नि तपाईँको चाहिँ डेथ च्याम्बर भने सारा आज त हेर्नुहोस् त कुन दरमा चाहिँ आज चाहिँ कोरोना फैलिरहेको छ सरकार कहाँ छ काहीँ पनि छैन यही हो मौका कमाउने भनेर ईश्वर पोखरेल भानुभक्त ढकाल र विष्णु रिमालहरू ओम्नीहरू खडा गरे ओम्नी भन्नेलाई तपाईँको सय रुपियाँको माल हजार रुपियाँ सबै नकली हेर्नुहोस् त्यो नक्कली माल नसकुन्जेलसम्म जेलसम्म अह त्यत्रो चाहिँ तपाईँको इनफ टु इनफले चाहिँ तपाईँको आन्दोलन गर्यो अह बुझ्नुभयो यिनीहरूले अरबौँ अरब रुपियाँ खाए त्यहाँबाट नपुगेर यिनीहरूले तपाईँको सेनालाई परिचालन गरे हेर्नुहोस् बुझ्नुभयो सेनालाई परिचालन गर्नु पनि खाए सेनाले कामै पनि बाध्यता आइलायो बुझ्नुभयो र यही मान्छेहरू चाहिँ आज आफूलाई सर्वहारा भनेर भनिरहेछन् हेर्नुहोस् हाम्रा अगाडि चप्पल पनि लाउनु नसक्छ फाट्या चप्पल लाएर हिँड्नेहरू आज महल खडा गरेका छन् हँ काठमाडौँमा यत्र महल का? का के जनताले देखेको छैन र जनतालाई यिनीहरूले के निकममा थानेका जनता कमजोर हुन्छ जुन दिन जनता जाग्छ नि त्यो दिन यस्ता तत्त्वहरू यस्ता देशद्रोहीहरू जनघातीहरू तपाईँका चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ नि तपाईँको चाहिँ के भन्छ लाभा

अब तपाईँले भनिदिनुहोस् कि जस्तै कुनै पनि विदेशका राष्ट्रहरू जुन चाहिँ जुन विकसित मुलुकहरू छन् उहाँ त्यहाँको चाहिँ न मोडलहरू भनिदिनुहोस् होइन दुनियाँमा धेरै राम्रो मोडल छ अस्ट्रेलियामा साथ सबभन्दा ठुलो कुरो के छ भन्नु होला भने हाम्रो मौलिकता हेर्नुहोस् अस्ट्रेलियामा फिर्सि हेरै जानु पर्दैन हाम्रो महेन्द्रको चाहिँ तपाईँको चाहिँ सत्र सालदेखि अठाइस सालको शासन हेर्नुहोस् बुझ्नुभयो हाम्रा लिचिमी कालका कुराहरू हेर्नुहोस् हाम्रो मौलिकता जोगाउनुहोस् हाम्रो बलजङ्गल फडानी नगर्नुहोस् खोला सफा गर्नुहोस् हिमालमा चाहिँ तपाईँको चाहिँ नाङ्गो बना छन् हँ तपाईँका चाहिँ पाली नालीमा चाहिँ तपाईँको किटनाशक तपाईँको चाहिँ बिख भरेर तपाईँको चाहिँ बर्बाद छ चा। बुझ्नुभयो तपाईँको आज के छ यहाँ हाम्रो मुलुकको प्रकृतिले हामीलाई बहुत कुरा दिएको छ बुझ्नुभयो हाम्रा चाहिँ तपाईँका चाहिँ खोला नालालाई उपयोग गर्न सक्नुपर्छ हाम्रा चा। चाहिँ वनजङ्गल हाम्रा जडीबुटी पहाड हिमाल मधेस के छैन हामीसँग बुझ्नु भएन हामीसँग एउटै कुरा छैन इमान्दारी त भएन हामीले सत्तामा इमान्दार मान्छे पठाएनौँ हामी लोकतन्त्र भन्ने शब्दमा यति अल्मल्यौँ बुझ्नुभयो यस्तो बुटी भयो भ्रष्टाचार गर्ने ठुलो बुटी भएर निस्कियो त्यसकारण अब हाम्रो लडाइँ भनेको असली लोकतन्त्रको सार्थक लोकतन्त्रको लडाइँ हो यो नक्कली लोकतन्त्रलाई फाल्ने र सक्कली लोकतन्त्रको लडाइँ हो यो बुझ्नुभयो अब भनिदिनुहोस् कि जाँदा जाँदै जस्तै डक्टर केसीले के गर्नुपर्छ र सरकारले अब कसरी चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ होइन हामीले त डक्टर केसीलाई अनुरोध गरेको छौँ अब यो सब अनसन तोड्नुहोस् है राज्य अपराधी छ होइन यसले तपाईँको माग पुरा गर्दैन राज्य त मरोस् भन्ने चाहन्छ के चाहन्छ त त्यही त गरिरहेको छ अब तपाईँको चाहिँ आउनुहोस् हामीसँग आउनुहोस् डक्टर केसी यदि केही भइहाल्यो भने नहोस् उहाँलाई होइन यदि अब यसरी अनसन अनुसन्धान बस्दै गर्नु भइरहेको छ सरकारले उहाँको कुराहरूलाई सम्बोधन गरिरहेको छ होइन यदि तलमाथि भयो भने देशलाई कति नोक्सान तलमाथि हुन दिन हौ त्योभन्दा पहिले नै हामीहरू थुप्रै एउटा तयारी गर्दैछौँ तारे तारे बारे बारे के बो जुन तपाईँको चाहिँ त्यो यदि उहाँको चाहिँ लपकाले नि यस्ता सत्ताहरूलाई सुहाग मारिदिन्छ जनतासँग त्यो शक्ति शार। छ जनता भनेको जनार्दन हो अन्तिम शक्ति हो जनताको लागि चाहिँ जुन किसिमले चाहिँ आफ्नो सम्पूर्ण आफ्नो जीवन उत्सर्ग गर्नुभएको गरेपछि जनताहरूले यस्ता कुतत्वहरू यस्ता देशद्रोहीलाई बाँकी राख्दैनन् हस् त यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छु